धेरै कुराहरू हो, जायज नजायज के हो भोलि समीक्षा गरौँला। धेरै नयाँ कुराहरूलाई स्थापित गरेर आउनुभएका कमरेड प्रचण्डले कमरेड केपी शर्मा ओलीमाथि निरन्तर प्रहार गरिरहेको अवस्थामा कमरेड केपी शर्मा ओलीले पनि त्यो दृढताका साथ यदि ट्याकल गर्नुभएको थिएन भने, पार्टीभित्र भूमिका खेल्न सक्नुभएको थिएन भने मलाई लाग्छ आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पच्युत गरेर निर्य बनाएर चाहिँ उहाँलाई चाहिँ पार्टीको एउटा कर्नर लगाएको अवस्था हुन्थ्यो होला। सैन्य रणनीतिमा सफलता हासिल गरेको प्रचण्ड कमरेडभित्र रहेको दम्ब र घमण्डलाई न्यूनीकरण गर्नको लागि, न्युट्रलाइज गर्नको लागि चाहिँ प्रधानमन्त्रीले खेल्नुभएको भूमिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ र नेपालको राजनीतिमा अहिले एउटा बौद्धिक अराजकता पर्याप्त मात्रामा देखिँदैछ हैन। फेरि चाहिँ राजतन्त्र फर्काउन सकिन्छ कि अथवा चाहिँ नि त्यो पुरा पुनरुत्थानवादी शक्तिलाई फेरि जोगाउन सकिन्छ कि भनेर निकै ठुलो चलखेलका साथ हैन हामी पनि सूचना प्राप्त गरिरहेका छौँ। निकै बुद्धिजीवीहरूलाई भेट गर्ने, निकै चलखेल गर्ने, निकै खर्च गर्ने स्थिति बनेको छ। मलाई चाहिँ के लाग्छ भने यसबाट केही हुँदैन। यो चाहिँ यो पहिला पञ्चायत कालमा निकै प्रयोग हुन्छ क्या, चियाको गिलासको तुफान, आँधी तुफान भने जस्तो यो चाहिँ सामान्य चियाको गिलासको आँधी तुफान हो। यसले खास तात्विक भिन्नता र प्रभाव खास केही पार्दैन र नेकपा विभाजनमा जाँदैन। नेकपा विभाजनमा किन जाँदैन भन्दा जुन नेताहरूले सबभन्दा बढी अहिले इस्यु उठाउनु भएको छ उहाँहरूकै कारणले जाँदैन। किनभने विभाजन भयो भने आजको नेकपा बनाउनु निमित्त अर्को 30 वर्ष लाग्छ र आजका नेताहरू जो प्रधानमन्त्री र मन्त्री अथवा उपप्रधानमन्त्री पाउनको निमित्त द्वन्द्व गरिरहनु भएको छ, अर्को 20औं वर्ष उहाँसँग सङ्घर्ष गर्ने धैर्यता म देख्दिनँ। एउटा कुरा हैन, आउँदो 2 वर्ष केपी ओली मुलुकको प्रधानमन्त्री नै हो। चैतमा पार्टीको महाधिवेशन गर्ने हो। चैतको महाधिवेशनमा केपी ओलीको अडानलाई ब्याक नहुने गरेर प्रचण्ड कमरेड माधव कमरेडले भूमिका खेल्नु पर्यो। त्यस पछाडि आउँदो अध्यक्ष प्रचण्ड हुने कि माधव नेपाल हुने छलफल गर्नु पर्यो। प्रचण्ड कमरेड र माधव कमरेडकै हातमा छ। उहाँहरू दुईजनाले बडो कुशलतापूर्वक राजनीतिक अभियान चलाउनुपर्छ र उहाँहरूले ढङ्ग नपुर्याउँदा चाहिँ नेकपा दुर्घटनाको खतरातर्फ पनि जान्छ र अब नेकपाको विवादलाई कतिपय मिडिया र सोसियल मिडियाहरू हेर्दाखेरि एकदम प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष कमरेड प्रचण्डको बिचको अन्तर्विरोधको ढङ्गले मात्रै व्याख्या गर्न खोजिँदैछ। त्यस्तो होइन। किनभने प्रधानमन्त्रीज्यूलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिएको अवस्था, उहाँका कामहरूप्रति एउटा अवरोध हालेको अवस्था जुन थियो, त्यसलाई एकपक्षीय ढङ्गले एकरो खालको कतिपय मिडियाहरूमा कुरा गरिरहेको सन्दर्भमा प्रधानमन्त्रीले वस्तुगत यथार्थ यो हो भन्ने ढङ्गले 5 जना सचिवालयका नेताहरूले जुन खालको एउटा चाहिँ बैठकको माग गर्दै उहाँमाथि अनेक खालका आरोप लगाउने प्रयत्न गर्नुभएको थियो, त्यसको एउटा जवाफको रूपमा त्यो पत्र दिनुभयो। उहाँहरूले आज आफ्नो चिन्ताभन्दा पनि मुलुकको चिन्ता गर्नुपर्छ। एउटा प्रधानमन्त्रीज्यूले भनेको कुरा हामी सबैले सिक्न लागेको कुरा के छ भने, म आउँदो महाधिवेशनको अध्यक्ष होइन, मैले चाहिँ नि 5-7 वर्ष अध्यक्ष चलाएको मान्छेले यो घोषणा गरिरहँदा तपाईँ 35 वर्ष अध्यक्ष चलाएको अध्यक्षले घोषणा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? 15 वर्ष अध्यक्ष चलाएको मान्छेले घोषणा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? प्रधानमन्त्रीले मात्रै यो कुराको घोषणा गर्ने, अरू नेताहरूले चाहिँ खालि आफ्नो दुनु मात्रै सजाउने स्थिति भयो भने प्रधानमन्त्रीलाई हामी सबै नेता कार्यकर्ताले अब तपाईँ यो घोषणाबाट ब्याक हुनुपर्छ भन्ने ठाउँमा पुग्नुपर्छ कि भन्ने तहसम्म पनि हामी छलफल हुन थालेको छ। पार्टीको हित र जनताको समृद्धिमा केन्द्रित हुने हो भने नेकपाको बहस चाहिँ नि एउटा चुट्कीको भरमा मिल्ने स्थितिमा छ। यो ठुलो द्वन्द्व चाहिँ नेकपाभित्र छ भन्ने मलाई चाहिँ लाग्दैन। आदरणीय दर्शकवृन्द नमस्कार। हामीसँग यति बेला नेकपाका सङ्घीय सांसद महेश बस्नेतजी हाम्रो साथमा हुनुहुन्छ। विशेष गरी पछिल्लो समय नेकपाभित्र देखिएको विवादको विषयलाई लिएर हामी विशेष कुराकानी गर्नेछौँ र आज हामी नेपालीहरूको महान चाड तिहारको शुभ दीपावलीको पूर्व सन्ध्यामा पनि छौँ र यसको शुभकामना पनि दिने प्रयास गर्दैछौँ। सरलाई स्वागत छ pnbkhबर.com मा। हजुर धन्यवाद, नमस्ते। सर्वप्रथम त यहाँलाई आज हामी शुभ दीपावलीको पूर्व सन्ध्यामा छौँ। यहाँलाई हामी लगायत हाम्रो मिडियाको सम्पूर्ण टिमबाट चाहिँ शुभ दीपावलीको हार्दिक मङ्गलमय शुभकामना। म तपाईँहरूको सम्पूर्ण बिएनबी मिडिया र तपाईँहरूको सबै परिवारलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। नेपाल सम्बन्ध 1141 शुभ दीपावली, छठ लगायतका पर्वहरू जुन शुभारम्भको क्षणमा हामी छौँ, यो सन्दर्भमा सम्पूर्ण देशवासीहरूमा सुख, शान्ति, समृद्धि, उन्नति र प्रगतिको कामना समेत गर्न चाहन्छु। कोभिड क्राइसिसमा पनि भक्तपुरभित्र चाहिँ तपाईँको खटाइ एकदमै उल्लेखनीय रह्यो होइन? कतिको असर पार्यो भक्तपुरमा चाहिँ? अब उपत्यका कोभिडको एउटा हट स्पटको रूपमा विकास भइरहेको छ। भक्तपुरमा पनि त्यही ढङ्गले विकास भइरहेको छ। अब देशभरि झन्डै 2 लाखको सङ्क्रमण भइरहँदा भक्तपुरमा पनि त्यो सङ्क्रमण 7,000 नआगेको छ।
1100को मृत्यु देशभरि भइरहँदा भक्तपुरमा पनि 76 जनाको मृत्यु भएको स्थिति छ। यस मानेमा भक्तपुर पनि कोभिड-19 को सङ्क्रमित जिल्ला मध्येमै पर्छ, उच्च सङ्क्रमित जिल्ला मध्येमै पर्छ र अहिले पछिल्लो बेलामा उपत्यकाभित्र रहेका नगरपालिकाहरू र सङ्घीय सरकारको उपप्रधानमन्त्री ईश्वर पोखरेलज्यूको नेतृत्वमा जुन एउटा मिटिङ बसेको छ र उपत्यकाको कोरोना सङ्क्रमणलाई नियन्त्रण गर्ने सन्दर्भमा थप प्रभावकारी कदम चाल्ने विषयमा कुराकानी भइरहेको छ। यस मानेमा भक्तपुर पनि सङ्क्रमणको जोखिमकै जिल्लामा पर्छ। त्यसो भए तिहार लगत्तै उपत्यकाका जनताहरूले चाहिँ फेरि पनि लकडाउन भोग्नुपर्ने अवस्था आउन सक्छ। अब विविध विकल्पमा हामी छलफल गरिरहेका छौँ होइन। मूलत हामीले हाम्रा आनी बानी र व्यवहारहरूलाई सुधार्दाखेरि धेरै कुरा नियन्त्रण गर्न सकिन्छ। अब सोसियल डिस्टेन्स कायम गर्ने, मास्क लगाउने होइन, हात धुने, सेनिटाइजर प्रयोग गर्ने कुरामा अझ धेरै चेतना जगाउनु पर्ने एउटा स्थिति म देख्छु। अब दोस्रो कुरा, हामीले स्वास्थ्य उच्च सतर्कता अप्नाएका छौँ। यहाँ नगरपालिकाहरू पनि प्रभावकारी ढङ्गले खटेका छन् होइन। हामीले भक्तपुर अस्पतालमा पिसिआरको टेस्टदेखि लिएर आइसियुदेखि लिएर भेन्टिलेटरसम्मको व्यवस्था गरेका छौँ होइन। नेपाल कोरिया अस्पताल मध्यपुरमा पनि त्यो खालको व्यवस्था सबै भएको छ। अब यतिसम्म कि अझ हामीले रोबोट नर्सिङ र भेन्टिलेटरको चाहिँ नयाँ प्रविधिको समेत उपयोग गरिरहेका छौँ होइन। र खरिपाटी, बोर्डे लगायतका ठाउँहरूमा आइसोलेसन वार्डको पनि व्यवस्था गरिरहेका छौँ। अब होम आइसोलेसनको लागि पनि हाम्रो चाहिँ के अरे जनस्वास्थ्य कार्यालय, अस्पतालहरू र स्थानीय तहहरू मिलेर त्यसको पनि प्रभावकारी व्यवस्थापन गरिरहेका छौँ। र पिसिआर टेस्टको सन्दर्भमा पनि बिचमा नेपाल सरकारले पिसिआर टेस्ट आम रूपमा नगर्ने र भन्ने खालको एउटा कुरा आएको थियो। पछिल्लो बेलामा सबैको गर्ने निर्णय त भइसकेको छ। त्यो दौरानमा पनि हामीले चाहिँ विभिन्न निकायहरूसँग सहकार्य गरेर भक्तपुरमा चाहिँ सबैको परीक्षण त्यसरी गरेका छौँ। यसरी स्वास्थ्य क्षेत्रमा हामीले निकै गुणात्मक फड्को पनि मारेका छौँ र जनतालाई सन्तुष्ट दिलाउने कुरामा पनि भूमिका खेलेका छौँ। र अब परिआयो भने लकडाउनै पनि केही समय लगाउनुपर्छ कि भन्ने मानसिकता चाहिँ हामीले बनाएका छौँ। यो तिहार पछाडि लगत्तै एउटा अलिक गहन छलफल गरेर सरकारवाला सबैको राय लिएर एउटा निर्णयमा सरकार पुग्छ होला जस्तो लाग्छ। जस्तो यही सन्दर्भमा भक्तपुर इँट टायल कारखानामा चाहिँ एउटा टेम्पोररी कोभिड हस्पिटल निर्माण गर्ने, त्यस पछाडि चाहिँ त्यो एरियामा फेरि पनि 25 रोपनी जग्गामा चाहिँ एउटा पर्मानेन्ट हस्पिटल पनि बनाउने भन्ने कुरा पनि अगाडि आएको छ नि होइन। अब यस्तो छ, सूर्यविनायक नगरपालिकाले एउटा आफ्नो एउटा हस्पिटल के अरे दधिकोटमा सञ्चालन गरिरहेको छ होइन। एउटा त्यसलाई प्राइमरी हस्पिटलको रूपमा त्यो सञ्चालित छ। अब अहिले सूर्यविनायक नगरपालिकाले चाहिँ जगातेको इँटा टायल कारखानामा रहेको बिल्डिङलाई उपयोग गरेर, इँटा टायल कारखानाको त्यत्तिकै स्टोरको रूपमा प्रयोग भएको बिल्डिङले उपयोग गरेर 50 शैय्याको हस्पिटल तत्कालै बनाउने र दधिकोटको हस्पिटल र त्यो हस्पिटलको बिचमा मर्ज गरेर सञ्चालन गर्ने। त्यसमा चाहिँ भक्तपुर अस्पताल र चाहिँ नि अन्य निजी अस्पतालहरूको पनि एउटा प्राविधिक सहयोग लिने भन्ने ढङ्गले त्यो तीव्र गतिमा काम भइरहेको छ होइन। यसमा चाहिँ नगरपालिका, सूर्यविनायक नगरपालिका र निर्वाचन क्षेत्र विकास साझेदारी कोष, जसलाई सांसद कोष पनि भनिन्छ, त्यसबाट 1.5 करोड रुपियाँ हामीले विनियोजन गरेर तत्कालै 50 शैय्याको हस्पिटल चाहिँ आइसियु र भेन्टिलेटरको सुविधासहित सञ्चालन गर्ने तीव्र गतिमा काम भएको छ। र यो मलाई लाग्छ 15-20 दिनभित्र हामी यो चाहिँ अगाडि बढाउँछौँ, अगाडि बढ्छ। यसलाई स्थायी रूपमा चाहिँ अर्थ मन्त्रालयको क्षेत्रको त्यो जमिन भएको हुनाले अर्थ मन्त्रालयमा हामीले आधिकारिक प्रक्रिया सुरु गरेका छौँ। अर्थ मन्त्रालयले जमिनको स्वामित्व चाहिँ सूर्यविनायक नगरपालिकाले दिए पछाडि त्यसलाई चाहिँ स्थायी अस्पतालको रूपमा हामीले त्यसलाई बनाउँछौँ। किनभने विशेष गरेर भक्तपुरको यो पूर्वी दक्षिण भेग, नङ्खेल, चितापोल, सिपाटोल होइन, गुन्डु र भक्तपुर नगरपालिकाभित्रको पनि यो भेगमा चाहिँ अलिकति स्वास्थ्यको पूर्वाधारको अलिक कमी देखेको छ होइन। र चाङनारायणको पनि छुडाल ताथलीसम्म यसलाई समेट्न सकिने भएको हुनाले त्यहाँ एउटा अस्पतालको आवश्यकता छ भन्ने हिसाबले त्यो अस्पताल चाहिँ बनाउने कुरा हामीले गरिरहेका छौँ। र यसमा प्रदेश सरकार, सङ्घीय सरकार र चाङनारायण नगरपालिकासँग पनि सहकार्य गरिरहेको स्थिति छ। जस्तो हस्पिटलको आवश्यकता त छ त्यो क्षेत्रमा, तर ती क्षेत्रमा अन्त पनि जमिन हुँदाहुँदै भक्तपुरको इँट टायल कारखानालाई चाहिँ किन रोजियो भन्ने कुरामा प्रश्न चिन्ह उठाएका छन् धेरै व्यक्तिहरूले। अब अन्त सेन्टरमा त्यो खालको जमिन छैन। हामीसँग भएको जमिन भनेको अलिक कुना काप्चामा छन् र जगाते भनेको चाहिँ एकदम सेन्टरको भाग पनि हो। त्यसो भएको हुनाले आज हामीले अस्पताललाई चाहिँ सेन्टरमै बनाउनुपर्छ भन्ने एउटा मान्यता हो। अर्को कुरा चाहिँ स्वास्थ्य केन्द्रहरू चाहिँ नि विभिन्न वडाहरूमा स्वास्थ्य केन्द्रहरू भएको हुनाले
प्रारम्भिक उपचार चाहिँ स्वास्थ्य केन्द्रमा नै हुन्छ होइन। जटिल खालका आइसियुमा राख्नुपर्ने, भर्नै गर्नुपर्ने, वार्डकै व्यवस्थापन गर्नुपर्ने तहको उपचार गर्ने भएको हुनाले त्यो चाहिँ सेन्टरकै हिसाबले पनि एकदम हाइवेसँग जोडिएको जमिन भएको हुनाले त्यो छनौट गरेको हो। ओके, अब अलिकति यो पछिल्लो राजनीतिक गतिविधिको बारेमा कुराकानी गर्न चाहन्छु होइन। नेकपा भित्रको विवादलाई लिएर चाहिँ धेरै जनताहरूले चासो दिइरहेका छन्। अब यो आरोप प्रत्यारोपको श्रृङ्खला अगाडिदेखि नै आइरहेको थियो, हिजो त लिखित रूपमै पनि त्यो कुराहरू अगाडि आयो होइन। अब के होला, आम जनताको चासो छ नेकपाको यो विवाद सुल्झेर जान्छ या होइन? केही विश्लेषकहरूले भने जस्तै अब चाहिँ फुटकै सङ्घारमा छ, के भन्नुहुन्छ यहाँ? अब नेकपाको विवादलाई कतिपय मिडिया र सोसियल मिडियाहरू हेर्दाखेरि एकदम प्रधानमन्त्री केपी शर्मा ओली र पार्टीका अर्का अध्यक्ष कमरेड प्रचण्डको बिचको अन्तर्विरोधको ढङ्गले मात्रै व्याख्या गर्न खोजिँदैछ। त्यस्तो होइन, किनभने आज हामी मुलुकको कुन ठाउँमा छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ र नेपालको इतिहासमा यति ठुलो उपलब्धि योभन्दा अगाडि हामीले कहिले पनि प्राप्त गरेका थिएनौँ। र यो उपलब्धिलाई हासिल गर्नुको निमित्त राजनीतिक दलहरू मात्र होइन, नागरिक समाज, मिडिया, अझ मैले त के भन्छु भने नागरिक समाज र मिडिया त ६२-६३को आन्दोलनको त एउटा स्टेक होल्डरको रूपमै सहभागी भएका छन् र निजामती कर्मचारीदेखि लिएर सामाजिक संस्थादेखि लिएर सबै पक्ष यसमा चाहिँ लागेको छ र यो प्राप्त उपलब्धिलाई रक्षा गर्ने दायित्व हाम्रो सामु छ र त्यो रक्षा गर्ने दायित्वमा एउटा लोक कल्याणकारी राज्यको अवधारणा हामीले अवलम्बन गरेको र लोकतन्त्रलाई अवलम्बन गरेको कारणले जनताद्वारा अनुमोदित पार्टी अथवा जनताको मतद्वारा छानिएको पार्टी अहिले सत्तामा छ र त्यो राजनीतिक स्थिरता विगत 60 वर्षको इतिहास हेर्दाखेरि चाहिँ 1 वर्षभन्दा 2 वर्षभन्दा बढी कुनै पनि सरकार नचलेको अवस्थामा राजनीतिक स्थिरता आज जनताको अपेक्षा हो। यस मानेमा नेकपाको विवाद कुनै पनि हालतमा त्यसलाई सहजीकरण गर्नुपर्छ, त्यसलाई मिलाउनुपर्छ र केही नेताहरूको आकाङ्क्षा, महत्त्वाकाङ्क्षा र व्यवस्थापनको कारणले नेकपाको विभाजन हुने तहसम्ममा यो द्वन्द्व अगाडि बढ्यो भने यसले मुलुकको हित गर्दैन। यो कुरा चाहिँ आम रूपमा जनताले पनि यो तहको दबाब दिन आवश्यक छ, आम कार्यकर्ताले पनि यो तहको दबाब दिन आवश्यक छ र मलाई लाग्छ नेकपाका नेताहरूले आफ्नो जिम्मेवारीलाई महसुस गरेर आफ्नो भूमिकामा केन्द्रित रहने हो भने यो धेरै समस्या समाधान हुन्छ। आज आफ्नो जिम्मेवारीको महसुस नगर्ने र आफ्नो भूमिकामा केन्द्रित हुने भन्दा पनि अरूमाथि धेरै प्रश्न उठाउने खालको स्थितिले यो कुरा देखिएको छ। जहाँसम्म तपाईँले एउटा चाहिँ एक आपसमा पत्राचार गरेर एउटा चाहिँ के अरे चिठीको बम भनेर पनि आज एउटा अनलाइन लेटर बम भनेर पनि त्यसलाई नामाकरण गरिएको छ। त्योभन्दा पनि प्रधानमन्त्रीज्यूलाई स्वतन्त्र ढङ्गले काम गर्न नदिएको अवस्था, उहाँका कामहरूप्रति एउटा अवरोध हालेको अवस्था जुन थियो त्यसलाई एकपक्षीय ढङ्गले एकरो खालको कतिपय मिडियाहरूमा कुरा गरिरहेको सन्दर्भमा प्रधानमन्त्रीले वस्तुगत यथार्थ यो हो भन्ने ढङ्गले 5 जना सचिवालयका नेताहरूले जुन खालको एउटा चाहिँ बैठकको माग गर्दै उहाँमाथि अनेक खालका आरोप लगाउने प्रयत्न गर्नुभएको थियो, त्यसको एउटा जवाफको रूपमा त्यो पत्र दिनुभयो र मलाई लाग्छ यसले बहसलाई सहज बनाउन, बहसलाई मर्यादित बनाउनको निमित्त एउटा नयाँ एजेन्डा अथवा चाहिँ नयाँ इस्युहरू यसले छनौट गरेको छ। यसले मलाई लाग्छ पेट माझेपछि सम्बन्ध पनि सुमधुर हुन्छ। जसरी भाँडा माझेपछि सफा हुन्छ भने चाहिँ त्यसै गरी एक अर्कामा पेट माझ्ने तहमा नेकपाको नेताको विवाद चाहिँ नि छलफल भएको छ। गुम्सेका धेरै कुरा बाहिर आएका छन्। मलाई लाग्छ 3 गतेको स्थायी कमिटीको बैठक सचिवालयको बैठकले यो विषयमा एउटा चाहिँ नि समझदारी निर्माण गर्ला भन्ने लाग्छ मलाई चाहिँ। ओके, प्रधानमन्त्रीले अब यो क्राइसिसलाई पनि ट्याकल गर्नको लागि उहाँ सक्षम हुनुहुन्छ? स्वाभाविकै ढङ्गले सक्षम हुनुहुन्छ, किनभने प्रधानमन्त्री एउटा इतिहासले जन्माएको एउटा चाहिँ नि नेपालको आजको राजनीतिलाई हेर्ने भने एउटा नायक हुनुहुन्छ र प्रचण्ड कमरेड पनि एउटा लामो द्वन्द्वको नेतृत्व गरेर मुलुकलाई चाहिँ नि शान्ति प्रक्रियामा सफल ढङ्गले टुङ्ग्याएर दुईवटा कम्युनिस्ट पार्टीलाई एकताबद्ध बनाउने एउटा चाहिँ नेतृत्वदायी भूमिका गरेको व्यक्ति हुनुहुन्छ। त्यो बाहेक अब माधव नेपाल लामो समय पार्टीको नेतृत्व गर्नुभएको, प्रधानमन्त्री भएर मुलुक चलाइसक्नु भएको एउटा व्यक्तित्व हुनुहुन्छ। एकदम अनुभवले खारिएका नेताहरू भएको पार्टी नेपाल कम्युनिस्ट पार्टी हो। त्यसो हुनाले उहाँहरूले आज आफ्नो चिन्ताभन्दा पनि मुलुकको चिन्ता गर्नुपर्छ। एउटा प्रधानमन्त्रीज्यूले भनेको कुरा हामी सबैले सिक्न लागेको कुरा के छ भने म आउँदो महाधिवेशनको अध्यक्ष होइन, मैले चाहिँ नि 5-7 वर्ष अध्यक्ष चलाएको मान्छेले यो घोषणा गरिरहँदा तपाईँ 35 वर्ष अध्यक्ष चलाएको अध्यक्षले घोषणा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, 15 वर्ष अध्यक्ष चलाएको मान्छेले घोषणा गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने एउटा चुनौती उहाँले दिनुभएको छ नि। म आउँदो प्रधानमन्त्री होइन, पार्टीमा समझदारी भन्दाखेरि म संसदीय दलको के अरे संसद पनि उम्मेदवार हुन्न
भन्ने जुन उहाँले एउटा चाहिँ नि एउटा फराकिलो छातीका साथ यो घोषणा गर्नुभएको छ, त्यो कुरा गर्न सक्ने हिम्मत अरू नेतामा छ कि छैन होइन। अब होइन प्रधानमन्त्रीले मात्रै यो कुराको घोषणा गर्ने, अरू नेताहरूले चाहिँ खालि आफ्नो दुनु मात्रै सजिने स्थिति भयो भने प्रधानमन्त्रीलाई हामी सबै नेता कार्यकर्ताले अब तपाईँ यो घोषणाबाट ब्याक हुनुपर्छ भन्ने ठाउँमा पो पुग्नुपर्छ कि भन्ने तहसम्म पनि हामी छलफल हुन थालेको छ। त्यसो भएको हुनाले मलाई के लाग्छ भने आफ्ना व्यक्तिगत आकाङ्क्षा, महत्त्वाकाङ्क्षा र पदलोलुपतालाई त्यागेर सबै नेताहरूले चाहिँ नि मुलुकको हित, पार्टीको हित र जनताको समृद्धिमा केन्द्रित हुने हो भने नेकपाको बस चाहिँ नि एउटा चुट्कीको भरमा मिल्ने स्थितिमा छ। यो ठुलो द्वन्द्व चाहिँ नेकपाभित्र छ भन्ने मलाई चाहिँ लाग्दैन। जस्तो प्रधानमन्त्रीले एउटा टेलिभिजन अन्तर्वार्ता दिने क्रममा उहाँले के भन्नुभयो भने हामी अब नयाँ पुस्तालाई चाहिँ यो पार्टी हस्तान्तरण गरौँ भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभयो होइन। त्यसमा सहमत हुन सक्नुहुन्छ होला त प्रचण्ड लगायत माधव नेपालहरू? अब हामी सबै एउटा इतिहासको गम्भीर समीक्षाको मोडमा उभिएका छौँ होइन। चाहे प्रधानमन्त्री केपी शर्मा ओली, चाहे प्रचण्ड, चाहे माधव नेपाल, चाहे तपाईँ हामी सबै त्यो छौँ र हामीले गरेको कामको इतिहासले गम्भीर समीक्षा गर्छ। त्यस भएको हुनाले प्रधानमन्त्रीज्यूले जे प्रस्ताव गर्नुभएको छ, नयाँ पुस्ता भनेर 40-50 का उमेरका नयाँ पुस्ताको परिस्थिति छैन। आज नेकपाभित्रको नयाँ पुस्ता भनेको पनि 60 क्रस गरेको अथवा 60 को हाराहारी पुगेको पुस्ता छ र त्यो प्रधानमन्त्रीले गर्नुभएको प्रस्तावलाई निर्ममतापूर्वक छलफल गरेर ल अब हामी त्यो पुस्तामा दिन तयार छौँ र हामी चाहिँ अब अभिभावककै भूमिका खेल्छौँ भन्ने मोडालिटीमा उहाँहरू जानुभयो भने, जसरी नेपालको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्दा मनमोहन अधिकारीको एउटा गौरवपूर्ण छवि छ नि। किनभने मनमोहन अधिकारीले त्यो खालको भूमिका निर्वाह गर्नु, आफू पदलोलुप कहिले हुनु भएन होइन। त्यसै गरी कङ्ग्रेसको तर्फबाट हेर्ने पनि गणेशमानको त्यो भूमिका छ। बहुदलीय व्यवस्था स्थापना पछाडि राजासँगको भेटघाटमा चाहिँ नि गणेशमान सिंहलाई प्रधानमन्त्रीको प्रस्ताव आउँदाखेरि उहाँले के भन्नु भने म होइन, कृष्णप्रसाद भट्टराई चाहिँ अबको प्रधानमन्त्री जुन भन्नुभयो। मलाई लाग्छ गणेशमान सिंहले हुन त त्यतिखेर कङ्ग्रेसमा पनि त्रय नेताको एउटा चाहिँ नि छलफल हुन्थ्यो, गणेशमान, कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइरालाको। जसरी आज चाहिँ हामी कहाँ चाहिँ केपी ओली, प्रचण्ड र माधव नेपालको बिचको समझदारीमा पार्टी चल्नुपर्छ, यो इतिहासले विभिन्न नेतृत्वको चाहिँ माग पनि गर्दो रहेछ। गणेशमानको त्यो त्यागको कारणले उहाँको हाइट चाहिँ मलाई लाग्छ समकालीन 3टा नेतामा सबभन्दा उच्च भयो। मनमोहनको त्यो भूमिकाले उहाँको चाहिँ उच्च स्थान रह्यो होइन। मदन भण्डारी कहिले प्रधानमन्त्री हुनु भएन, मदन भण्डारी खास धेरै विदेश पनि घुम्नु भएन। आज मदन भण्डारीको हाइट प्राप्त गर्नको लागि मलाई लाग्छ निकै ठुलो चाहिँ नि कसरत गर्नुपर्छ समकालीन नेताहरूले। त्यसको हुनाले प्रधानमन्त्रीले प्रस्ताव गर्नुभएको त्यो विषयमा उहाँहरूले सहमति जनाउनु भयो र त्यो सेराबाट काम गर्नुभयो भने त मलाई लाग्छ इतिहासमा उहाँहरूको ठुलो जय जयकार हुन्छ। ओके, अब प्रचण्डले पनि आरोप के लगाउनु भयो भने केपी ओली चाहिँ एकपक्षीय निर्णय गर्नुभयो र नेकपालाई थप विवादित र थप आलोचित बनाउने काम चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीबाटै भयो भन्नुहुन्छ होइन। प्रधानमन्त्रीको पनि निर्णयहरू एकल भयो र एकलौटी ढङ्गले चाहिँ उहाँले पार्टीलाई, सरकारलाई अगाडि लैजानु भयो भन्ने आरोप लाग्छ होइन। के भन्नुहुन्छ, प्रधानमन्त्रीले नेकपालाई आलोचित बनाउनु भएको छ? अब आगामी चुनावमा नेकपाले नराम्रो हार बिहोर्नुपर्ने अवस्था आउन सक्छ? अब पार्टी र नेतृत्वको ग्रुमिङ चाहिँ कसरी हुँदो रहेछ भने समकालीन प्रतिपक्ष कस्ता छन् भन्ने आधारमा त्यो पार्टीको छवि बन्दो रहेछ, अथवा पार्टीभित्र पनि समकक्षी साथीहरू कस्ता छन् भन्ने आधारमा क्रिया बराबर प्रतिक्रिया भन्ने गरिन्छ होइन, न्युटनको सिद्धान्तलाई हेर्ने हो भने। र अब हामी मार्क्सवादी दृष्टिकोण राख्ने भएको हुनाले पनि अथवा जनताको बहुदलीय जनवादले पनि के भन्छ भने समकालीन राजनीतिक प्रतिस्पर्धीहरूले लिएका राजनीतिक कार्यनीति र कार्यदिशाका आधारमा हाम्रो पार्टीले पनि त्यसलाई अवलम्बन गर्नुपर्छ भन्ने कुरा हुन्छ। त्यसो हुँदाखेरि प्रधानमन्त्रीले आज खेल्नुभएको भूमिका समकालीन राजनीतिका चतुर खेलाडी र लामो द्वन्द्वको अभ्यास गरेर आउनुभएका र राजनीतिमा धेरै कुराहरू हो, जायज नाजायज के हो भोलि समीक्षा गरौँला, धेरै नयाँ कुराहरूलाई स्थापित गरेर आउनुभएका कमरेड प्रचण्डले कमरेड केपी शर्मा ओलीमाथि निरन्तर प्रहार गरिरहेको अवस्थामा कमरेड केपी शर्मा ओलीले पनि त्यो दृढताका साथ यदि ट्याकल गर्नुभएको थिएन भने, त्यो ढङ्गले चाहिँ उहाँले पार्टीभित्र भूमिका खेल्न सक्नुभएको थिएन भने मलाई लाग्छ आज चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई पच्युत गरेर निर्य बनाएर चाहिँ उहाँलाई चाहिँ पार्टीको एउटा कर्नर
लगाएको अवस्था हुन्थ्यो होला होइन। र उहाँले मलाई लाग्छ कम्युनिस्ट आन्दोलनलाई बचाउनको निमित्त, कम्युनिस्ट आन्दोलनभित्रको जनवादी केन्द्रीयतालाई बचाउनको निमित्त द्वन्द्वात्मक भौतिकवादी एउटा दृष्टिकोण जुन एउटा मार्क्सवादी दृष्टिकोण छ त्यो दृष्टिकोणलाई बचाउनको निमित्त, जनताको बौद्धिक जनवादलाई बचाउनको निमित्त आफ्नो स्वास्थ्य अवस्था निकै कमजोर भएको अवस्थामा पनि, दोस्रो पटक मृगौला फेरेको अवस्थामा पनि उहाँले जुन एउटा चट्टानी अडान लिनुभएको छ त्यो चाहिँ सर्वत्र प्रशंसा भएको छ। अब हामी त स्वाभाविकै ढङ्गले उहाँको चाहिँ उत्तराधिकारी अथवा उहाँको फ्यान भएको कारणले हामी प्रशंसक छौँ। यो कारणले मलाई लाग्छ नेपालको राजनीतिमा हिजो ठुला ब्यारेक कब्जा गरेका, ठुला चाहिँ सैन्य रणनीतिमा सफलता हासिल गरेको प्रचण्ड कमरेडभित्र रहेको दम्ब र घमण्डलाई न्यूनीकरण गर्नको लागि, न्युट्रलाइज गर्नको लागि चाहिँ प्रधानमन्त्रीले खेल्नुभएको भूमिकाले महत्त्वपूर्ण भूमिका खेलेको छ। र नेपालको राजनीतिको चाहिँ द्वन्द्वको दिशामा फेरि जाला कि फेरि अराजकताको दिशामा जाला कि काहीँ कतै त्यो द्वन्द्वको चरणबाट आएको नेतामा रहेको अराजकता र द्वन्द्वको एउटा भूत जुन छ त्यसलाई कन्ट्रोल गर्नको लागि अथवा चाहिँ नि भनौँ न कहिलेकाहीँ हामी नङ काटेपछि रेत दल्छौँ नि, त्यो नत्र त्यो नङले बिजाउँछ नि भनेको जस्तो मलाई लाग्छ नेपालको कम्युनिस्ट आन्दोलनको उग्र वामपन्थी चेतनालाई चाहिँ केपी ओलीको चट्टानी अडानले रेत लागेको छ। र यस मानेमा उहाँले पार्टीभित्र खेल्नुभएको भूमिका चाहिँ एकदम सही छ। र प्रचण्ड कमरेडले पनि त्यो उठाउनु भएको कुरा ठिक सही छ, किनभने उहाँले भर्खर काटेको नङमा जुन रेत लाग्ने काम केपी ओलीले भएको कारणले सबभन्दा बढी फिल त उहाँले भएको छ। त्यसो भएको हुनाले इतिहासले गम्भीर समीक्षा गर्दा मलाई लाग्छ केपी ओलीले यो खालको अडान लिनुभएको थिएन भने चाहे सीके राउतलाई सन्तुलनमा ल्याएर मधेसको विखण्डनवादी आन्दोलनलाई रेत लगाएर ठिक ठाउँमा लाउने कुरा भन्नुहोस्, चाहे विप्लवका मुभमेन्टहरूलाई चाहिँ नि अलिकति कडा एक्सन लिएर ठिक ठाउँमा रेत लाउने काम भन्नुहोस्, चाहे प्रचण्ड कमरेडमा रहेका चाहिँ नि त्यो अलिकति अतिवादी दृष्टिकोणका चाहिँ नि भूतप्रेतहरूलाई पनि रेत लाउने जुन काम गर्नुभएको छ, यसमा नै उहाँले खेल्नुभएको भूमिका त इतिहासले गम्भीर समीक्षा गर्छ र यो एकदम सही भूमिका खेल्नुभएको छ भन्ने लाग्छ मलाई चाहिँ। अब यति बेला नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ हाम्रो प्राप्ति हो, त्याग तपस्या बलिदानको हाम्रो प्राप्ति हो भनेर तपाईँले भन्नुभयो होइन। यति बेला नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नलेखिकन नेपाल मात्रै लेख्नुपर्ने जरुरत थियो र त्यसमाथि फेरि गोकुल बास्कोटा एउटा माननीय पदमा पुगिसकेका व्यक्तिले चाहिँ हामीले चाहिँ सङ्घीयता द्वन्द्व व्यवस्थापनको लागि मात्रै मानिदिनु परेको त हो भनेर उहाँले जुन हिसाबले बोल्नुभयो अथवा सङ्घीयता नेपाललाई खाँचो थिएन भनेर बोल्नुभयो। यस्तो छ, यसमा हामी धेरै गम्भीर बहस गर्न सक्छौँ। यो एकदम जटिल विषय हो तपाईँले उठाउनु भएको विषय होइन। तपाईँले एउटा मात्रै उदाहरण दिन्छु, चित्रबहादुर केसी आज कोरोना सङ्क्रमण भएर अस्पतालमा बसिरहनु भएको छ। आज सोसियल मिडियामा तपाईँ हेर्नुहोस् उहाँप्रतिको सहानुभूति कति धेरै छ होइन। नेपालको राजनीतिमा संहिता विरुद्धको एउटा दृढताका साथ उभिएको नेता हो नि त चित्रबहादुर केसी। यसको मतलब के हो भने आज हामीले यो 3 वर्षको सङ्घीय अभ्यासभित्र छलफल गरिरहँदा संहिताका नेगेटिभ पोइन्टहरू धेरै छलफल हुन थाल्यो नि त होइन। तपाईँ स्थानीय सरकारलाई पनि के भन्ने भने सिंहदरबार तल आउँछ भनेको दरबार चाहिँ आएर सिंह आउन थाल्यो कतिपय स्थानीय सरकारका मेयर उपमेयरका गतिविधिहरू हेरेर होइन। त्यसै गरी प्रदेश सरकारका भूमिका गतिविधिहरू अझ 2 नम्बर प्रदेशमा सबभन्दा धेरै क्वेसन उठ्यो। 2 नम्बर प्रदेशले सबभन्दा धेरै संहिताको वकालत गर्यो होइन, सबभन्दा धेरै 2 नम्बर प्रदेशमा गर्यो। हिजो अस्ति मात्रै म चाहिँ केही के अरे जनता समाजवादी पार्टीका नेताहरूसँग बसेका थिएँ। उहाँहरूले के भन्नुहुन्छ भने बाहिर त उहाँले भन्न सक्नुहुन्न, भित्र उहाँले के भन्नुहुन्छ भने योजनाहरूको छलफल त हामीसँग त यसरी हुन थाल्यो मान्यज्यू, 40% 45% कमिसन बाँड्ने र हाकाहाकी सबै पार्टीसँग कमिसन बाँडेर योजना बाँडिन थाल्यो। यसले त बर्बाद हुने भयो, यो प्रदेश सरकार त खतमै हुने भयो भन्ने तहमा उहाँहरूको अनुभूति हुन थालेको छ। त्यसको हुनाले यो संहिता भनेको हामीले अभ्यास गरेको शासकीय स्वरूप हो। हिजो द्वन्द्वको व्यवस्थापन गर्ने क्रममा अथवा माओवादी आन्दोलन र मधेसवादी आन्दोलनलाई सम्बोधन गर्ने क्रममा हामीले संहिता स्वीकारेको स्थिति हो। भोलिका दिनमा यो संहिता चाहिँ हाम्रो एउटा चाहिँ दीर्घजीवी कार्यक्रम नहुन पनि सक्छ होइन। संविधान पनि एउटा अस्थायी दस्तावेज हो। संविधानका आधारभूत कुराहरू जस्तो लोकतन्त्रमा हामी कम्प्रोमाइज गर्दैनौँ, गणतन्त्रमा हामी कम्प्रोमाइज गर्दैनौँ होइन। तर अरू फन्डामेन्टल अरू केही अधिकार बाहेक संहिता नै भोलि हाम्रो शासकीय स्वरूप हुने कि नहुने अथवा हुँदा पनि यसको मोडालिटी आजकै हुने कि फरक ढङ्गले हुने, यो छलफल हामी गर्न सक्छौँ। त्यसको हुनाले प्रचण्डलाई प्रहार गर्नको लागि मात्रै गोकुल बास्कोटाले त्यो कुरा बोल्नु भएको होइन, यसमा चाहिँ गम्भीर समीक्षा हुनैपर्छ। आज सबै जनताको एउटा अनुभूति हो जस्तो लाग्छ। प्रदेश सरकारका मान्यज्यूहरू अथवा मन्त्रीज्यूहरूलाई भेट्दाखेरि
उहाँले त्यति धेरै सन्तुष्ट भएको म देख्दिनँ होइन। जसरी सङ्घीय सरकारको एउटा सांसदले गौरवका साथ मैदानमा हिँडेको देखिन्छ, प्रदेश सरकारको सांसद त्यो गौरवका साथ हिँडेको देखिँदैन होइन। जसरी सङ्घीय सरकारको मन्त्री र एउटा मेयर जुन शानका साथ फिल्डमा गएको देखिन्छ, प्रदेश सरकारको मन्त्री त्यो गौरवका साथ त्यो शानका साथ हिँडेको देखिँदैन। त्यसको हुनाले अब यो बारेमा अलिकति हामी शासकीय स्वरूपकै बारेमा पनि छलफल गर्न सकिन्छ होइन। र हामीले अभ्यास गरेको संसदीय व्यवस्था ठिकी बेठी होइन, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री अथवा राष्ट्रपति चाहिने हो कि, हिजो हामीले त्यो कुरा गरेनौँ, त्यो पनि हामी छलफलको विषय गर्न सकिन्छ। त्यसको हुनाले अब नेपालको पछाडि फुर्काएर राख्नुपर्ने अवस्था देखिँदैन, किनभने हामीले अवलम्बन गरेको शासकीय स्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो आजको मितिमा। त्यसो कारण सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भनेर भन्नुपर्ने अवस्था त होइन, नेपाल आफैमा पर्याप्त हो। प्रस्तावना नै छ नि त त्यो कुरा त फेरि होइन। संविधानले हामीले अवलम्बन गरेको शासन व्यवस्थाको नामले त्यो कुरा गर्यो, तर नेपालको नाम चाहिँ नेपाल राख्दैमा पर्याप्त हुन्छ। नेपालको नामै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल भन्नुपर्छ भन्ने अवस्था होइन। त्यस भएको हुनाले नेपाल सरकारले जे कुराको निर्णय गरेको छ यसलाई चाहिँ धेरै अन्यथा ढङ्गले छलफल गर्नुपर्ने स्थिति म चाहिँ देख्दिनँ। ओके, अब आज यति बेला सडकमा तपाईँको प्रतिगामी शक्तिहरू जुलुस निकालिरहेका छन्। कोरोना कहरमा चाहिँ केही व्यक्तिहरू माइती घरमा उफ्रियो भने सरकारले दमन गर्थ्यो होइन, प्रहरीले लाठी बर्साएका भिडियोहरू त सामाजिक सञ्जालमा भेटिन्छन्। तर 5,000को मास कहिले विराटनगरमा, कहिले जनकपुरमा होइन, कहिले कता देखिरहेको छ। गणतन्त्र धरापमा पर्न लागेको हो यो तपाईँहरूको नेकपाभित्रको विवादले? त्यस्तो होइन। कस्तो भने दुईवटा कुरा देख्छु म। नेपालको राजनीतिमा अहिले एउटा बौद्धिक अराजकता पर्याप्त मात्रामा देखिँदैछ होइन। सबभन्दा धेरै अस्थिर चाहिँ बुद्धिजीवी जगतै हुने गर्छ, किनभने उसले आफूले अध्ययन अध्यापनबाट के कुरा प्राप्त गरेको छ र त्यो अनुसारको भूमिका मैले प्राप्त गरेन भन्ने गुनासो चाहिँ त्यो बुद्धिजीवी सर्कलमा सधैँ हुने गर्छ। र त्यो सर्कल जसले असन्तुष्टि आजको मिडिया र सोसियल मिडियामा जुन सहज पहुँच छ जनताको, त्यसलाई व्यापक असन्तुष्टि प्रकट गरिदिएको छ। र त्यो असन्तुष्टि मार्फत सोसियल मिडियामा रमाउने साथीहरू होइन, मैले कतिपय ठाउँ भने पनि छु, युवा उमेर चाहिँ कस्तो हुन्छ अरे भने बाउको होटल र आमाको बाउको लज र आमाको होटलमा खाएर आलोचना गरेर बस्ने त्यो उमेर हुन्छ, किनभने धेरै जिम्मेवारी बोध हुँदैन। र सोसियल मिडियामा देखेको त्यो तरङ्गको आधारमा कतिपय प्रतिगामी शक्तिहरूलाई यो शासन व्यवस्था ढाल्न सकिन्छ, सङ्घीयतै समाप्त गर्न सकिन्छ, गणतन्त्र ढाल्न सकिन्छ, लोकतन्त्र मोर्चाबन्दी गरेर लागेका छन् भन्ने एउटा त्यो आकाङ्क्षा जागेको हुनसक्छ। र केही चलखेलहरू जस्तो कतिपय आफूलाई अभियन्ता भन्ने, कतिपय आफूलाई पत्रकार भन्ने साथीहरूका इन्टरभ्यूहरू एकदम हामीले देखिरहेका छौँ। समाज चाहिँ एकदम सभ्यतातर्फ जान खोज्दैछ होइन। जस्तो अघिल्लो निर्वाचनमा हामी आमसभामा जाँदाखेरि चाहिँ साथीहरूले के भन्नुहुन्थ्यो भने यो चाहिँ कङ्ग्रेसको प्रभावित क्षेत्र हो, यहाँ चाहिँ कङ्ग्रेसलाई धेरै गाली गर्नुहुन्न है, एकदम सभ्य ढङ्गले चाहिँ खण्डन गर्नुपर्छ होइन, यो चाहिँ नि नेमकिपाको प्रभावित क्षेत्र हो, त्यहाँ चाहिँ अलि सैद्धान्तिक खण्डन गर्नुपर्छ भन्ने जनमत छ। तर उहाँले यो ढङ्गले गाली गरोस् होइन, चाहिने नचाहिने कुराहरू गरिरहनु भएको छ, विभिन्न ट्रोलहरू बनाइरहनु भएको छ, एकदम अराजक कुराहरू सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको, त्यसले जनतामा निराशा र उग्रता प्रकट भइरहेको छ। र त्यो युवा समूहमा त्यो निराशा त्यो उग्रता अस्थायी रूपमा प्रकट हुन्छ। जस्तो 70को निर्वाचनमा कमल थापाजीलाई एक भाइको भोट आयो होइन, जसको कारणले उहाँले 25 समानुपाती प्राप्त गर्नुभयो। र त्योमा उहाँमा यस्तो घमण्ड पलायो कि पछिल्लो निर्वाचनमा एक सिट पनि नेकपासँग जितेर मात्रै आउनुपर्ने स्थिति बन्यो होइन, राजेन्द्र लिङ्गदेलजीको। त्यस पछाडि हाम्रो रविन्द्र मिश्रजीको पार्टीलाई एक खालको त्यो युवाहरूको जनमत गयो होइन। हामी चाहिँ वैकल्पिक शक्ति भनेर उहाँले जानुभयो, उहाँका पनि अनेक खालका द्वन्द्व विवाद, पार्टी विभाजन, अनेक खालको स्थिति देखिसके पछाडि त्यहाँबाट पनि जनतामा निराशा देखियो। र अब अहिले त्यो खालको पङ्क्ति फेरि चाहिँ राजतन्त्र फर्काउन सकिन्छ कि, अथवा चाहिँ नि त्यो पुरा पुनरुत्थानवादी शक्तिलाई फेरि जोगाउन सकिन्छ कि भनेर निकै ठुलो चलखेलका साथ होइन हामी पनि सूचना प्राप्त गरिरहेका छौँ। निकै बुद्धिजीवीहरूलाई भेट गर्ने, निकै चलखेल गर्ने, निकै खर्च गर्ने स्थिति बनेको छ। मलाई चाहिँ के लाग्छ भने यसबाट केही हुँदैन। यो चाहिँ यो पहिला पञ्चायत कालमा निकै प्रयोग हुन्छ क्या, चियाको गिलासको तुफान, आँधी तुफान भने जस्तो यो चाहिँ सामान्य चियाको गिलासको आँधी तुफान हो। यसले खास तात्विक भिन्नता र प्रभाव खास केही पार्दैन। भने यसलाई खतराको सङ्केतको रूपमा लिनु पर्दैन। यो कुनै खतराको सङ्केत पनि होइन र आम जनतामा त्यो खालको निराशा पनि छैन, किनभने सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय तहले जनताका धेरै समस्यालाई सम्बोधन गरेका छन् र जनतालाई निराशा प्रकट गरेर सडकमा उतार्ने जुन प्रयत्न भएको छ त्यो प्रयत्न सफल पनि भएको छैन। कहिले इनफ इज इनफको नाममा ल्याउन खोजियो, कहिले गोविन्द केसीको अनसनको नाममा ल्याउन खोजियो होइन, कहिले विभिन्न खालका अभियन्ताहरूले बाँडेका चाहिँ निराशाको नाममा ल्याउन खोजियो होइन। यी धेरै प्रयत्नहरू सफल भएनन् र नेपाली कङ्ग्रेसले त सडक आन्दोलनै घोषणा गरे हो नि त, पछि फेरि ब्याक भयो नि। यसको मतलब के हो भने
आम रूपमा जनता बेखुसी छैनन्। सरकारले गरेका कामहरूबाट जनता खुसी नै छन् र जनतामा त्यो तहको निराशा होइन। सोचे जति सन्तुष्ट प्राप्त नभएको होला, तर जनतामा त्यो तहको निराशा चाहिँ छैन तब। ओके, अब अन्तिममा हामी फेरि पनि शुभ दीपावलीकै पूर्व सन्ध्यामा छौँ होइन। यो तिहार पछाडि चाहिँ नेकपाले एउटा राजनीतिक निकास पाउँछ त्यसो भए? तिहार पछाडि बसाइ हुन्छ, छलफल हुन्छ र जुन ढङ्गले नेकपाभित्रको अन्तर्विरोध चाहिँ नि एउटा हिडन रकको रूपमा थियो होइन, लुकेको ढुङ्गा हुन्छ नि, काला काला पत्थरहरू लुकेको हुन्छ र त्यो बादल बढी लागेको बेलामा अथवा हुसु लागेको बेलामा चाहिँ दुर्घटना खतरा हुन्छ, किनभने पाइलटले त्यो काला पत्थरहरू त देख्दैन। हिजो चाहिँ नेकपाभित्रको द्वन्द्व चाहिँ काला पत्थरको रूपमा थिए भने अहिले त्यो चाहिँ नि चम्किला पत्थरको रूपमा आएका छन्। समस्या के हो, द्वन्द्व के हो, एकअर्काको चाहिँ आरोप प्रत्यारोप के, सबै कुरा प्रकट भएको छ। यति भइसके पछाडि मलाई लाग्छ अब समाधान पनि सँगसँगै आउँछ, हरेक समस्याले समाधान बोकेर आएको हुन्छ र नेकपा विभाजनमा जाँदैन। नेकपा विभाजनमा किन जाँदैन भन्दा जुन नेताहरूले सबभन्दा बढी अहिले इस्यु उठाउनु भएको छ उहाँहरूकै कारणले जाँदैन। किनभने विभाजन भयो भने आजको नेकपा बनाउनु निम्ति अर्को 30 वर्ष लाग्छ। किनभने विगतमा हामीले देखेका छौँ 54 सालको नेकपालाई विभाजित भएर यो ल्याउनको लागि चाहिँ 74 साल कुर्नु पऱ्यो नि होइन, भने 20औं वर्ष लाग्छ। र आजका नेताहरू जो प्रधानमन्त्री र मन्त्री अथवा उपप्रधानमन्त्री पाउनको निमित्त द्वन्द्व गरिरहनु भएको छ, अर्को 20औं वर्ष उहाँसँग सङ्घर्ष गर्ने धैर्यता म देख्दिनँ एउटा कुरा होइन। दोस्रो कुरो, आजको नेता भनेको चाहिँ 70 को हाराहारीको नेता हुनुहुन्छ, अबको 20 वर्ष भनेको 90 वर्ष हुन्छ र 90 वर्षमा मलाई लाग्छ धेरै नेताहरूलाई चाहिँ हामीले श्रद्धाञ्जली दिनुपर्ने अवस्थामा पुगिसकेका हुन्छ। त्यसो भएको हुनाले पनि उहाँहरूमा त्यो खालको इच्छा शक्ति छ जस्तो देख्दिनँ। धेरै नेताहरू बिरामी हुनुहुन्छ होइन, औषधि खाइरहनु भएको छ, त्यो खालको चाहिँ क्रान्तिकारी भावना पनि छैन। त्यसो भएको हुनाले पार्टी विभाजन गर्ने र क्षणिक लाभ प्राप्त गर्ने ठाउँमा जानु हुँदैन। घुर्की लगाउने कुरा त कहिलेकाहीँ बाउ आमासँग रिसिट भने छोराछोरीले म घर छोडेर जान्छु भन्छन्, छोराछोरीले पनि तँलाई बाउ आमाले पनि तँलाई मार्छु म भन्छन्। मार्छु भनेर साँच्चीकै मार्ने त होइन नि त। त्यसो भएको हुनाले मलाई जहाँसम्म लाग्छ एउटा समाधान निस्कन्छ र त्यो समाधान भनेको के हो भने आउँदो 2 वर्ष केपी ओली मुलुकको प्रधानमन्त्री नै हो, चैतमा पार्टीको महाधिवेशन गर्ने हो। चैतको महाधिवेशनमा केपी ओलीको अडानलाई ब्याक नहुने गरेर प्रचण्ड कमरेड माधव कमरेडले भूमिका खेल्नु पऱ्यो। त्यस पछाडि आउँदो अध्यक्ष प्रचण्ड हुने कि माधव नेपाल हुने छलफल गर्नु पऱ्यो र त्यो आधारमा समझदारीका साथ त्यो पार्टीलाई लैजानुपर्छ र पार्टी एकताको भावना भनेको समझदारीपूर्वकै चल्ने भावना हो। त्यसो भएको हुनाले महाधिवेशन सर्वसम्मत ढङ्गले दुईजनालाई बिचमा कसलाई अध्यक्ष बनाउने भन्ने कुरो टुङ्गिनु पऱ्यो। यदि उहाँहरू दुईजना बिचमा टुङ्गिँदैन र प्रधानमन्त्री केपी ओली नै फेरि अध्यक्ष बन्नुपर्छ भनेर जनताले कार्यकर्ताले भन्ने स्थिति आउनु दिनु भएन र आउँदो निर्वाचन पछाडि पनि नेकपाको जुन यो शक्तिलाई जोगाउने एकताको प्रक्रिया टुङ्गेर र आउँदो निर्वाचन 2 वर्ष पछाडि फेरि बहुमत ल्याउने र आउँदो प्रधानमन्त्री को हुने हो भन्ने कुरा पनि उहाँहरू दुईजना नेताको बिचमा टुङ्ग्याउनु पऱ्यो। होइन भने तेस्रो विकल्प के हो त्यो पनि खोज्नु पऱ्यो। होइन भने अब फेरि पनि केपी ओलीले दोहोरिनुपर्छ भन्ने ठाउँमा चाहिँ पुर्याउनु हुँदैन उहाँहरूले भन्ने लाग्छ। त्यो चाहिँ प्रचण्ड कमरेड र माधव कमरेडकै हातमा छ। उहाँहरू दुईजनाले बडो कुशलतापूर्वक राजनीतिक अभियान चलाउनुपर्छ र उहाँहरूले ढङ्ग नपुर्याउँदा चाहिँ नेकपा दुर्घटनाको खतरातर्फ पनि जान्छ र नेकपाभित्र उहाँहरूको हातबाट चाहिँ राजनीति बाहिर जानु पनि सक्छ। यो दुईटै खतरा चाहिँ उहाँले अहिले मोलिरहनु भएको छ। यो खतरालाई चाहिँ एउटा सेफ ल्यान्ड गर्ने कुरामा चाहिँ उहाँले भूमिका खेल्नुपर्छ। हस् महेशजी, धन्यवाद दिन चाहन्छु समय सम्वादको लागि। हस् ल, म तपाईँलाई पनि धन्यवाद दिन्छु र यो जुन अवसर दिनुभयो म समग्र आम दर्शकहरूलाई पनि फेरि पनि नेपालसम्म दीपावली छठको शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।